उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने कुरामा सरकारले ढिलो नगर्ने बताउनु भएको छ आज मंगलबार नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघ सिएनआईका पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो उहाँले निजी क्षेत्रले बेहोरी रहेको समस्यालाई लिएर सरकार संवेदनशील रहेको पनि बताउनुभयो अर्थमन्त्री पौडेलले आफूले निजी क्षेत्रका समस्या निजी क्षेत्र नै भएर हेर्ने र निजी क्षेत्रले पनि सरकारको समस्या सरकार भएर हेर्नुपर्ने बताउनुभयो निजी क्षेत्र र सरकार नदीका दुई किनारा नभई एउटै नदी, नदी प्रणाली भएको उहाँको भनाइ छ मन्त्री पौडेलले निजी क्षेत्रको मनोबल टुटेर निजी क्षेत्रका समस्या समाधान नभए राष्ट्रिय अर्थतन्त्रमा ठुलो धक्का लाग्ने बताउँदै निजी क्षेत्रका च्य। समस्या सुन्न राष्ट्र ब्याङ्क पनि लागेको बताउनुभयो निजी क्षेत्रका प्रतिनिधिलाई कमजोर नभई उच्च मनोबल बनाएर अघि बढ्न उहाँको आग्रह छ